Hey guys, namaste. This is Eklo here. So I'm a singer, songwriter, producer, a vocal coach. I'm based in Mumbai. So यो भिडियोको मेन उद्देश्य के छ भनेपछि तपाईँले त्यो भिडियोको टाइटलमा चाल पाइसक्नु भयो होला. जसरी अहिले ब्यान्ड च्याम्पियन जुन चाहिँ एउटा ब्युटिफुल कम्पिटिसन भइरहेको छ नेपालमा. सो इन अर्डर टु हेल्प सिङ्गर हुन्छ नि यो भिडियो मैले बनाएको. सो even if it helps one singer or one fellow, so I would say that's a win-win for me. त्यसले गर्दा यो भिडियो बनाएको हो. So I've been singing in a band since say 2003 देखि गाउँदै आएको, स्कुलको टाइमदेखि गाउँदै आएको र आफूले सिकेर आफूले गर्दै आएको हो. So from when I started the band, so I'll just quickly go through my learning phase भनौँ कसरी सिकेँ. So when I started, so I wanted to learn Western music, host या rock singing. So this video will be focused on singers. So yeah, so I wanted to learn rock singing, host yeah, so in general rock singing, Western singing. तर हाम्रो के हुन्छ हाम्रो लोक्यालिटीमा हाम्रो एरियामा the resources were very very limited हुन्छ नि. You could find teacher for हुन्छ नि तपाईँले भायोलिनको टिचर होस्, पियानोको टिचर होस्, गिटारको टिचर्स दे एभ्रिवेयर हुन्छ नि. त्यस्तो थियो र सिङ्गिङको एकदमै थोरै मात्रामा थियो. थोरै मात्रामा भन्दाखेरि इट वाज जस्ट त्यो इन्डियन क्लासिकल बेस्ड. सो मलाई सिक्नु थियो रक सिङ्गिङ हो, वेस्टर्न सिङ्गिङ, but they were just Indian classical teachers. So के भयो गएर ultimately I ended up learning Indian classical. Now, so no hate on Indian classical. I really enjoy it. It has its strength. It has its own beauty in it. So it helped me quite a bit in terms of so many area of my singing, be it pitching, be it increasing agility. त्यो छ तर त्यसलाई पर सारेर we'll just focus on Western singing. So हाम्रोमा त्यति धेरै रिसोर्सेस थिएन. अन्त जति पनि मैले सिकेँ, जति पनि गर्दै गयो, इट वाज जस्ट ट्रायल एन्ड एरर. गयो प्र्याक्टिस सेसनमा गयो. आई युज्ड टु जस्ट त्यो सिकाउने कोही थिएन. कुनै एउटा गीत लियो, ओजी अस्बर्न होस् या कुनै पनि आइरन मेडनको गीत लग्यो, त्यो टाइममा त्यो क्यासेट प्लेयर्स हुन्थ्यो. सो आई युज्ड टु सिङ फ्रम ए साइड टु बी साइड. So the number of the beast or the dead dance of the day tarko त्यसरी सिक्यो. So I never had a proper foundational हुन्छ नि त्यो way of learning or way of building my voice. And that's why so down the line जति पनि मैले सिक्दै आएँ, जति पनि टेक्निकहरू सिक्दै आएँ, आई होप कसैलाई यो भिडियो मार्फत हेल्पफुल हुन्छ. जुन चाहिँ त्यो आइडिया म सेयर गर्नु गइरहेको छु, जसरी मैले आफ्नो भोइसलाई बिल्ड गरेँ, जसरी मैले आफ्नो भोइसमा चेन्जेस र इम्प्रुभमेन्ट ल्याएँ, त्यो आई वुड लाइक टु सेयर. सो अगर कोही एकलाई नै यो कुरो हेल्प भयो भने आई वुड बी भेरी भेरी थ्याङ्कफुल है त. So and this video I'll keep it more focused हुन्छ नि त्यो ब्यान्ड च्याम्पियनलाई हेरेर, ब्यान्ड च्याम्पियनको त्यो सिनेरियोलाई हेरेर त्यसमाथि नै म डिस्कस गर्नेछु. बिकज इभन I grew up playing in band and visiting different competition. Like we went through many competition. The tense movement, the nerve movement, doing cover songs, doing esto. So I've been through those. So I'll keep it more, so to say, like band champion focus kind of a thing. So I'll be giving some tips and tricks to singers so that they'll be able to present the best form of themselves. So let's start. First point, look confident. Stage में जाँदाखेरि त्यो एउटा confident body language लिएर जाने. जसरी रबिन दाइले भन्नुहुन्छ लाइक इन्जोय योरसेल्फ. त्यो स्टेजमा खेल्दाखेरि त्यो ह्याभ फन, इन्जोय भन्ने हुन्छ नि, त्यो कन्फिडेन्ट लिएर जाने. तर हाउ डु यु लुक कन्फिडेन्ट इज practice. You have to practice quite a bit, practice a lot हुन्छ नि. So for example, if you have a round coming in or if you have a performance coming, right, what do? What I do,
what I do is when I go to bed or when I'm just sitting idly, I mentally close my eyes and I mentally त्यो ठाउँमा म जान्छु क्या, त्यो ठाउँमा जान्छु, म माइक समातेर म त्यो अडियन्सलाई एड्रेस गर्छु, अडियन्सलाई के भन्नु छ, के गर्नु छ, कुन चाहिँ गीत के छ, यो गीतको बादमा म के बोल्ने छु, म त्यसरी मेन्टली प्रिपेयर हुन्छु। र so that's a practice thing. You gain confidence by practice. आफू कन्फिडेन्स कहिले हुन्छ, आफू यति धेरै प्र्याक्टिस गरेर बसिरहेको छ कि you know that like you know the entire song properly, like so there's like you're very sure that 99% of the time you won't make the mistake, and that shows in your face and that shows in your performance. So first is look confident, and in order to look confident you have to practice, right? As well as enjoy on the stage. Being a singer, you have much more freedom to move on the stage. So you'll have a mic, and then you have much more. You don't have to look on a fret like a guitarist or anyone, right? So you have the freedom. Use that stage. Go next to your guitar player. Go next to your bass player. Your stage live occupy like them enjoy. So that's one. Tip number 2. Warm up. Just if you associate any sports, singing लाई लिएर कम्पेरिजनमा कुनै पनि स्पोर्ट्समा हामीले लियो भने before you play the game you warm up your body, किनकि so that the blood flow starts in the muscles, so that your muscle loosen up, so that you're ready for the stretch. So what do you do? You limber up, you start. So you just basically warm up your body. And so after maybe like 15-30 minutes, then after main game के छ त्यो पनि हामी लाग्छौँ। त्यसरी नै singers you have to warm up. जुन चाहिँ यो vocal cords या vocal folds छ त्यसमा blood flow ल्याउनै पर्छ, त्यसमा blood flow ल्याएर त्यसलाई त्यो हुन्छ नि तताउनै पर्छ, त्यसलाई त्यो warm गर्नै पर्छ, so that you won't injure your voice, so that you recover properly, right? अब कुरा आयो वार्म अप कसरी गर्ने त। सो मैले यसको 2-3वटा पार्ट गरेर म पार्ट भन्नेवाला छु, र यो भिडियोमा त्यति लामो तन्काउनु चाहन्न, र सो आई ट्राई टु किप इट एज सर्ट एज पोसिबल। इफ यु निड हुन्छ नि इन डिटेल एक एकवटा सेक्सनलाई सेपरेट गरेर एक एकवटा सेक्सनमा डिस्कसन गरेर एक एकवटा पार्टलाई हुन्छ नि ब्रेक डाउन गरेर एक एकवटा एक्सर्साइजलाई डिटेलमा भन्नु छ भने प्लिज लेट मी नो इन द कमेन्ट सेक्सन। सो आई डेफिनेटली कम अप विथ इन डेप्थ हुन्छ नि discussion on each and every technique. So let's go. So warm up गर्दा के गर्ने, breath breathing. So most of the time we don't even know how to breathe, right? How do you breathe? So you just so I'll try to run through quickly. So when you breathe, जब हामी सास कसरी लिने भनेर most of the time अगर मैले कुनै एउटा स्टुडेन्टलाई सोध्दाखेरि सास कसरी फेर्ने भनेर सोध्दाखेरि एकछिन स्टुडेन्ट सोध्छ क्या, लाइक ओके कसरी फेर्थ्यो सास भन्ने कुरो हुन्छ क्या। So but breathing is such a thing you don't think, हामी सोच्दैनौँ पनि त्यो, we naturally do it. And how do we do it naturally? We breathe in through our nose. We can breathe in through our mouth as well, but right now, so a good practice is you breathe in through your nose and you exhale through your mouth. Why breathe in through your nose? Because the amount of oxygen that you can take in धेरै मात्रामा हुन्छ, there are like scientific researchesहरू पनि छ त्यसमाथि. So let's not go into detail to that. You breathe in through your nose, you expand your mids भन्छ नि, mids भनेको तपाईँको यो भुँडी भयो, यो ribs, यो खरङ भयो, even the back of your ribs, you have to expand like this. So your upper chestमा केही movement हुँदैन. When you breathe in from your mids हुन्छ नि. And we also hear this term, you sing from your diaphragm. Diaphragm भनेको के हो? So यहाँ जुन चाहिँ हाम्रो यो ribs, यो जुन चाहिँ हाम्रो यहाँ chestको सिधा तल अगर हामीले यसरी औँली लग्यो भने जहाँ एरिया यो जुन चाहिँ स्टर्नम छ, स्टर्नममा जहाँ हाम्रो रिब्स कनेक्ट भएको छ, त्यो सिधा औँली जहाँ लान्छौँ, जहाँनिर हाम्रो त्यो मासु या फ्लेस पार्ट स्टार्ट हुन्छ, त्यहाँ एउटा मसल हुन्छ यसरी डोम सेपमा बसेको, त्यसलाई डायफ्राम भन्छ. वेन यु ब्रिथ इन त्यो डायफ्रामले हावा तान्ने गर्छ क्या भित्र,
Also, one myth, we hear this term, I mean, सुन्दै आउँछ कि diaphragm, sing from your diaphragm, or this term, sing from your diaphragm. तर singing यस्तो प्रक्रिया हो, यस्तो उयो हो, action हो. You exhale when you sing, you don't inhale. So when you inhale, your diaphragm sucks in air, but when you exhale, your diaphragm does nothing, right? So you cannot sing from your diaphragm. That's one myth. Breath to kuraba. So that's the right way of breathing, and you expand your mids properly like this, like it's the cylinder just to, yeah. And you exhale through your mouth. So that's the basic, and there are several breathing exercises that we can do. So you can just breathe in properly, fully, hold it for a while, exhale it. You breathe in through your nose, expand your mids. You just stretch your muscles. So there are, as I said, I mean, एकदमै धेरै धेरै किसिमको कसैको यो एब्डोमिनल मसलको जुन चाहिँ एब्डोमिनल मसल्स हुन्छ, एब्डोमिनल मसल्सको वाल जो हामी ब्रिथ इन गर्छ, अन्त एक्सहेल गर्छौँ. एक्सहेल गर्दाखेरि यो कन्ट्र्याक्ट हुन्छ, यो सानो हुन्छ. त्यहाँदेखि फेरि वेन वी ब्रिथ इन, दिस एब्डोमिनल वाल इट टेक्स टाइम टु रिसेट. कसैको त्यो हुन्छ, त्यसले गर्दा ब्रेथमा धेरैचोटि लाइक वेन यु सिङ हायर नोट्स, 80-90% of the time, if you're struggling with your higher notes, it's your breath. You have to learn to breathe properly. So basic, at least basic breath गर्ने, basic breathing exercise गर्ने, right? So and one more exercise what you can do, you can just breathe in and hold your breath, hold as long as you can. Another exercise what you can do is you can breathe in and the sound ma exhale गर्ने क्या, जति लामो जति सक्छ आफूले एउटा स्टप वाच लिने क्या, फोनबाट स्टप वाच लिएर सस्टेन गर्ने. अगर मानिलिनुहोस् इफ यु क्यान सस्टेन इट फर 30 seconds, यु रिसेट, फेरि 30 सेकेन्डभन्दा बेसी जाने. सो यसरी इन्टरभल बढाउँदै जाने. सो यस्तो एक्सर्साइजहरू गर्ने. अन्त वाइ ब्रेथ इज इम्पोर्टेन्ट भनेपछि नि, जुन चाहिँ हाम्रो यो एरिया हुन्छ, यो हामी ल्यारिङ्स भन्छ यसलाई है, अब किलकिले भनौँ. दिस इज वेयर यो भोकल फोल्ड्स आर. भोकल फोल्ड्स भनेपछि यहाँ भोकल फोल्ड्स या भोकल कर्ड्स त्यो यस्तो हुन्छ, यस्तो मसल्स हुन्छ एक्ज्याक्टली यहाँ हुन्छ ल्यारिङ्समा. सो वेन यु सिङ, सो वेन यु जस्ट इनहेल, जो हामीले सास लिएर छोड्छौँ, हाम्रो यो भोकल कर्ड्स आर वाइड अपार्ट, यो ब्रेथ जस्ट एस्केपिङ थ्रु इट. But the moment you bring in your vocal cords together, when you exhale, so what did I do? I just brought my vocal cords together. And यसले के गर्छ नि, यो ब्रेथ हाम्रो यहाँबाट निस्किँदाखेरि यो भोकल कर्ड्सलाई भाइब्रेट गर्छ क्या त. त्यो भाइब्रेट गर्दाखेरि द्याट्स हाउ यु प्रड्युस साउन्ड. सो ब्रेथ इज यर फ्युल. अगर एक्सहेल गरेन भने सिङ्गिङ त एकदम टाढोको कुरा, अब बोल्नु पनि सक्नुहुन्न क्या त्यो, इफ यु डोन्ट एक्सहेल and let your vocal cords vibrate. So that's why breath is very, very important. And so talking about pitch, so for example, if I play a middle C, so the frequency of so I'm trying to sing as soft as possible because it's already 2 in the morning, so I don't want to disturb my parents. So this middle C, right, isko frequency unsa 256 hertz. So frequency, so that's how we measure the pitch one, the hertz ma measure. So the middle C go frequency is 256 hertz. Now in order to match your vocal cord has to open and close up 256 times in a second to match the pitch. So त्यही अनुसार अगर हामी हायर पिचमा जान्छ भने त्यो फ्रिक्वेन्सी इन्क्रिज हुन्छ, अन्त त्यो क्लोजिङ एन्ड ओपनिङ अफ द भोकल कर्ड्स इन्क्रिज हुन्छ. त्यसरी नै जब हामी हाई जान्छौँ त्यो फ्रिक्वेन्सी इन्क्रिज हुन्छ. फ्रिक्वेन्सी इन्क्रिज हुँदाखेरि द नम्बर अफ द क्लोजिङ एन्ड द ओपनिङ अफ द भोकल कर्ड त्यो इन्क्रिज भएर जान्छ. अन्त धेरै हाईमा पुगेपछि त्यो भोकल कर्ड धेरै छोटो हुन्छ, अन्त त्यसलाई भाइब्रेट गर्नु लागि एकदमै बेसी मात्राको त्यो ब्रेथ चाहिने हुन्छ क्या. जसरी अब हामीले एउटा गिटारको स्ट्रिङ, कुनै पनि स्ट्रिङ ल्याउँ, या 6 स्ट्रिङ ल्याउँ, अगर त्यसलाई हामीले कहीँ नथिची, इफ यु प्लेड ओपन डङ एउटा पिच बन्छ. अगर त्यही स्ट्रिङलाई हामीले ल्याएर छोटो बनायो भने छोटो स्ट्रिङ प्रड्युसेस हायर पिच. त्यो बजाउँदाखेरि त्यो हाई पिचमा बस्छ. त्यसरी नै भोकल कर्ड छोटो छोटो हुँदै जान्छ. अन्त अगर त्यो हाई पिच एउटा
गीत गाउनु सकेन भने इट्स जस्ट द ब्रेथ, त्यो ब्रेथ अमाउन्ट अफ ब्रेथ तपाईँले दिनु सकेको छैन. सो द्याट्स ब्रेथ है. सो we can go on and on with just one topic, but I'm trying to keeping it as short as possible है. त्यसको बादमा हुन्छ त्यो ब्रेथको वार्मअप, मजाले ब्रेथ खोलिसकेर हाम्रो धेरै डिफ्रेन्ट रेजिस्टरहरू हुन्छ क्या, जस्तो चेस्ट रेजिस्टर, हेड रेजिस्टर, यो नेजल रेजिस्टर हुन्छ नि, थुप्रै मात्रामा छ. बट अहिलेको लागि बेसिक वार्मअपको लागि यु निड टु वार्म अप यो चेस्ट रेजिस्टर भनेको के हो, छातीमा हात राख्ने, हेलो भन्ने, या फेरि नर्मली बोल्ने. सो यु फिल द बज अन यर चेस्ट, द्याट्स your chest register, right? So basically chest, so sound basically you तपाईँको जेनेरेट यहीँ नै हुने हो. त्यहाँदेखि where you project the sound, यो साउन्ड गएर कहाँ ठोकेर कुन पाराले निकाल्ने हो, त्यो अनुसार तपाईँको साउन्डको क्यारेक्टर चेन्ज हुन्छ. सो चेस्टको केसमा के हुन्छ, साउन्ड यहाँबाट प्रड्युस भयो, सिधा गएर जुन चाहिँ मुखमा ठोकिन्छ, मुखमा रेजनेट हुन्छ, त्यसलाई चेस्ट भोइस भन्छ. इक्जाम्पल तपाईँको बोल्ने आवाज, द, हेलो, या सिङ्गिङ सङ द्याट आर लोवर इन पिच, यु युज यर चेस्ट भोइस है त, त्यो चेस्ट भोइस हो. सेकेन्ड रेजिस्टर, सो चेस्ट भोइस भयो. चेस्ट भोइसको एक्सर्साइज के गर्ने, सिम्पल यस्तो गर्दै मुनि जाने, किन चेस्ट भोइस इज मोस्टली यर, नट मोस्टली, इट्स यर नर्मल स्पिकिङ भोइस. त लो जाने, माथि गएर के काम छ, जस्ट हम इट, यस्तो गर्दै गर्दै जति सक्दो तल जानु सके राम्रो. अनि त्यसरी नै उकालो माथि आउने है. त्यो द्याट इज टु वार्म अप यो चेस्ट रेजिस्टर. अर्को भयो हेड भोइस. हेड भोइस भनेको के हो, त्यो साउन्ड जो टाउकोमा ठोकेर यहाँ रेजनेट हुन्छ. फर इक्जाम्पल वू वू वी, यो हो तपाईँको हेड रेजिस्टर है. सो सिम्पल ग्लाइड गर्दा पनि हुन्छ. एन्ड त्यसरी नै वी क्यान, देयर आर सेभरल प्याटर्न्स अफ एक्सर्साइज द्याट यु क्यान डु. तर सिम्पल त्यसरी गरेर हेड भोइसमा काम गर्न सक्छौँ. सो जब मैले in order to improve my higher notes हुन्छ नि, higher notes improve गर्नुको लागि म के गरौँ भन्दाखेरि I stumbled across this head voice exercise क्या, भन्ने यो मैले सोचेँ क्या, म यस्तो एक्सर्साइज गरेर चाहिँ म आइरन मेडेनको गीतहरू कसरी चाहिँ गाउने, त्यसो त इम्पोसिबल, बिकज डजन्ट साउन्ड अ प्रपर भोइस है. तर पछि गएर गर्दै जाँदा प्र्याक्टिस गर्दै जाँदा त्यो अर्को एउटा रेजिस्टर भन्ने हुन्छ, जसमा चाहिँ तपाईँको चेस्ट र हेडको मिक्स हुन्छ क्या, त्यसलाई मिक्स भोइस भन्छ. त्यसमा चाहिँ धेरै हेल्प हुन्छ. सो हेड भोइसको लागि के गर्ने, सिम्पल ग्लाइड लाइक ए कार्टुन क्यारेक्टर, hey minions, right? So त्यस्तो हेड भोइस इज जस्ट द साउन्ड द्याट रेजनेट्स इन योर हेड. अनि falsettoसँग कन्फ्युज नहुने. falsetto is, it has much of a breathy texture. Hey, that's a falsetto. That's a head voice. So त्यो head voice लाई कुनै एउटा साउन्डले त्यसरी हेड भोइसलाई वार्म गर्ने. त्यसरी नै उकालो हेड भोइसमा हामी उकालो चढ्छौँ, त्यो हायर रेजिस्टरमा जान्छौँ. हेड भोइस आर भेरी इजी टु डु. इफ यु फिल युर पुसिङ, इफ यु फिल युर स्ट्रगलिङ, भोइस ब्रेक हुँदैछ भने चाहिँ इदर युर टु हाई अर युर डुइङ इट रङ है. त्यही भयो. अर्को छ नेजल रेजनेटर. नेजल रेजनेटर भनेको त्यो साउन्ड जुन चाहिँ हाम्रो नाकबाट निस्किन्छ है. सो कहिले निस्किन्छ, जब हामी एन भन्छौँ, अङ, जब जी, now your resonator is very important. If you have never done this exercise, अगर तपाईँले कहिले गरेको छैन भने this is very important. जब हामीले कुनै सिङ्गरलाई सुन्छौँ है, सुनेर एकचोटिमै स्वर राम्रो छ भनेर हामी छुट्याउने गर्दछौँ, त्यो यो एउटा रेजोनेटर, नेजल रेजोनेटर, यो एनजी, यो रेजोनेटरले गर्दा एकदमै
एकदमै हुन्छ नि त्यसको प्रेजेन्स हुन्छ क्या त्यो स्वरमा, त्यसले गर्दा हामी छुट्याउँछौँ राइट अवे कि द्याट्स अ गुड भोइस. सो यो एनजी रेजोनेटर यो नेजल क्याभिटी इज सच इम्पोर्टेन्ट हुन्छ नि तपाईँको जुनै फर्म अफ म्युजिक, बिट कन्ट्री, बिट पप, बिट रकको जुन चाहिँ त्यो हे जुन चाहिँ हामी यो गर्छौँ, यो रास्प वाट वी कल इट. सो इट्स जस्ट यो प्रोजेक्ट यो भोइस टुवर्ड्स यो नेजल क्याभिटी है. सो फर इक्जाम्पल यो जब हामी गर्दा के हुन्छ गर्दाखेरि जुन चाहिँ हाम्रो जिब्रो हुन्छ यो टङ इट पुसेस ब्याकवर्ड है, टङ पछाडि जान्छ. अन्त यो त्यो रुफ अफ यो माउथ हुन्छ नि, त्यो ब्याक रुफ भन्छ नि, त्यो सफ्ट प्यालेट भन्छ क्या, त्यो सफ्ट प्यालेट चाहिँ यसरी मुनि आउँछ क्या. अन्त वाट इट डज इज इट ब्लक्स यो माउथ. त्यसले गर्दा सो इट ब्लक्स यो माउथ. सो इभन इफ यु ओपन यो माउथ, क्लोज यो माउथ, इट डजन्ट एफेक्ट द साउन्ड. बट द मोमेन्ट यु मेक द साउन्ड, जब हामीले गर्दा गर्दै अगर नाक बन्द गऱ्यो भने, हामी मुख खुल्लाइ राख्नुहोस्, नाक बन्द गऱ्यो भने यो साउन्ड स्टप हुन्छ. सो के गर्दैछौँ हामीले जब गर्छौँ त्यतिखेर यो हाम्रो यो जिब्रो पछाडि गएर यो माथिको जुन चाहिँ सफ्ट प्यालेट पनि मुनि आइरहेको छ, हाम्रो मुख अलरेडी क्लोज छ. त्यो साउन्ड के हुँदैछ, यसरी नाकबाट आउँदैछ. अन्त द मोमेन्ट वी प्लग आवर नोज, द साउन्ड स्टप्स. सो यो रेजोनेटर इज पट अफ गोल्ड फर अल द सिङ्गर्स. यो रेजोनेटर मास्टर गर्नु नै एकदम जरुरी छ. बिट पप सिङ्गिङ, बिट रक सिङ्गिङ है. हाउ डु यु डु इट? जस्ट गो यसरी गर्दै गर्दै कम्फर्टेबल रेन्जसम्म जाने, फेरि वापस आउने. अन्त हामीले हाम्रो चेस्ट भोइसलाई वार्मअप, ब्रेथलाई वार्मअप गऱ्यो, मजाले खोल्यो. चेस्ट भोइस वार्मअप गऱ्यो, हेड भोइस वार्मअप गऱ्यो, हाम्रो नेजल रेजोनेटरलाई वार्मअप गऱ्यो है त. त्यहाँदेखि अन्त स्टेजमा चढ्नुभन्दा अगाडि हल्का बडीलाई स्ट्रेच गर्ने. अन्त हल्का त्यो हुन्छ नि त्यो जम्पिङ ज्याक सोस या के एउटा त्यो स्क्वाट हुन्छ नि, नर्मल स्क्वाट, त्यो हार्ट बिटलाई अलिकति राइज गराउने काम गर्नुपर्छ क्या. कतिचोटि के हुन्छ जब हामी स्टेजमा चढेर त्यो अल अफ सडन त्यो अडियन्स, त्यो साउन्ड, त्यो एनर्जी देखेर अचानक त्यो हार्ट बिट इन्क्रिज हुन्छ क्या. इन्क्रिज भएपछि त्यो भोइसमा धेरै इम्प्याक्ट पर्छ क्या, त्यो भोइस सेकी हुने गर्छ. त्यसले गर्दा पहिल्यै अलिकति एकदम उफ्रेर अलिकति जम्पिङ ज्याक, अलिकति स्क्वाटहरू गरेर अलिकति हार्ट बिटलाई तताउने क्या. त्यसले गर्दा चाहिँ बडी एकदम डल्ले त्यो हाम्रो जुन चाहिँ त्यो भोकल मसल्सहरू त वार्मअप भएको छ, तर बडीलाई पनि अलिकति हिट गरेको राम्रो क्या. त्यो भयो है. अब थर्ड इम्पोर्टेन्ट थिङ डाइनामिक्स हुन्छ नि. डाइनामिक्सको मतलब कतिको जोड, कतिको लाउड र कतिको सफ्ट गाउनुपर्ने क्या. जेनरल स्ट्रक्चर एउटा गीतको कस्तो हुन्छ भने भर्सहरू सफ्ट हुन्छ, कोरसमा एकदम त्यो एनर्जी लेभल टक्क अप हुन्छ, फेरि भर्स आउँछ, भोइस त्यो एनर्जी लेभल डाउन हुन्छ. त्यसरी नै सिङ्गरले त्यो फलो गर्नुपर्ने हुन्छ क्या त. त्यो भर्स गीत आउँदा एकदमै त्यो एरी टेक्स्चर राखेर एकदमै जति सक्दो सफ्ट गाउने. सो नाउ इट टोटली डिपेन्ड्स तपाईँले कुन खालके गाउँदैछ. तर मोस्ट 80-90% अफ द टाइम भर्सहरू सफ्ट हुन्छ. त्यो सफ्टनेसलाई राख्ने, जसमा कि त्यो कोरस आउँदाखेरि त्यो इम्प्याक्ट भेटोस् क्या. अन्त कति मोस्ट अफ द टाइम के हुन्छ, हामी त्यो स्टेजमा चढेपछि त्यो we get overwhelmed by the volume. हुन्छ नि, त्यो गिटार त्यो रिफ पार्ट आउँछ, all the band as we know, the drum, the guitar, the keys, the bass आउँदाखेरि त्यो भोल्युम एकदमै धेरै हुन्छ क्या. अन्त धेरै भएर आउँदाखेरि अन्त we get confused with the volume, अन्त we get carried away with the emotion पनि क्या. सो अन्त सफ्ट ठाउँमा पनि हामी एकदम धेरै जोडले चिच्चाएर कराएर गाउने गर्छौँ. अन्त we lose the dynamics, we lose the beauty of softness. त्यो हुन्छ. अन्त इभन इन द कोरस के हुन्छ, कोरस पार्टमा जब हामी एउटा कोरस आउँदैछ या त्यो कोरसमा एकदमै हाई लेभल अफ एनर्जी छ भने त्यो माइन्डलाई अलिकति ट्रिक गर्ने क्या. त्यो जुन चाहिँ त्यो फुल एनर्जी या पुरा त्यो जब भोल्युम फुल आइरहेको हुन्छ त्यतिखेर माइन्डलाई ट्रिक गरेर त्यो एनर्जी र त्यो इमोसनसँग जानु हुँदैन क्या. त्यो
त्यो डल्लै त्यो स्ट्रेन्थ डल्लै बल त्यो एक्सेस एनर्जी युज गरेर गाउनु हुँदैन. त्यो एक्सेस एनर्जी युज गर्दाखेरि के हुन्छ जस्तो कोही बेला हुन्छ नि अब त्यो हामीले इयरफोन लगाएर गीत सुनिरहेको हुन्छ अन्त बाहिरबाट आमा या बाबाले हिम्मत के गर्दैछस् भन्दाखेरि हामी भनेर जोडले बोलिपठाउँछ बिकज वी कान्ट पर्सिभ हाउ लाउड वी आर. हामीले अर त्यो कतिको बाहिरको साउन्ड छ त्यो हामीलाई यादै हुँदैन. त्यही भएर हामीले त्यो लाउडनेसलाई त्यो छुट्याउन नसकेर हामीले त्यो कोरस जोडले गाइपठाउँछौँ. जोडले बी वेस्ट एनर्जी अन्त भोकल कर्ड्सलाई बेसी पुस गर्छौँ. जुन ठाउँमा हामीले अलिकति कन्ट्रोल गरेर त्यो भोकल कर्डलाई त्यो छिटो नथाकोस् भनेर त्यसलाई त्यसको एनर्जीलाई प्रिजर्भ गरेर राख्न सक्छौँ. त्यो डाइनामिक्स एउटा भयो. अन्त त्यही भयो त्यो भल्युमको कन्फ्युजनले गर्दा के हुन्छ चिच्याउनु र गीत गाउनुमा त्यो अन्तर एकदमै थोरै हुन्छ क्या. देयर इज अ डिफरेन्स बिट्विन स्क्रिमिङ एन्ड सिङ्गिङ है त. Be it a rock song, we like put all the energy behind it. Still, there's a difference between screaming, चिच्याउनु र गीत गाउनुमा डिफरेन्स छ. there's a beauty in singing. त्यो चाहिँ भुलिनु भएन. त्यो लाउडनेसले गर्दा कन्फ्युज हुनु भएन है त. Going on with the fourth topic, जस्तो लाग्यो coloring the voice भन्छ नि त्यो. I think in the second episode there was one singer who had a beautiful voice. Only thing is judgesहरूले के भन्नुभयो त्यो voice अलिक पतला छ भनेर, अलिकति thin voice texture थियो भनेर. So let's discuss कसरी त्यसलाई एड्रेस गर्ने है त. जुन चाहिँ यो larynx भन्छ नि, यो larynx मेरो स्टुडेन्टलाई म एक्सप्लेन गर्दा यो larynxलाई चाहिँ म के भन्छु नि, त्यो कलर सिलेक्टर भन्छ क्या, कलर पिक गर्ने. अन्त कुन चाहिँ कलर ब्राइट कलर चाहियो भने यो larynx माथि जान्छ क्या. इफ आई टेक माई larynx माथि हुन्छ नि, यसरी गरेर बोल्यो भने आई हेभ अ ब्राइटर टेक्स्चर. बट इफ आई टेक माई larynx डाउन अन्त यसरी बोल्दा मेरो भोइस राउन्ड हुन्छ, पतला. अन्त यो मुभमेन्टलाई पनि प्र्याक्टिस गर्नुपर्छ. युजली सिङ्गिङ वर्ल्डमा यु निड अ न्युट्रल larynx भन्छ क्या. त्यो बेसी माथि भएन बेसी तल भएन. तर इफ युआर एक्सपिरियन्सिङ हुन्छ नि त्यो पतला स्वर कसरी त्यसलाई मोटो बनाउने, यस्तो काउन्टर ब्यालेन्स larynx कसरी मो या फिर गोलो राउन्ड सान्टा क्लज बोलेको जस्तो क्या. त्यो एक्जाजरेटेड राउन्ड साउन्ड हुन्छ नि, त्यसले ल्याउँछ है. त्यसलाई काउन्टर गर्ने. अन्त अगर त्यो भयो, अगर पतला छ भने इफ योर भोइस इज टु ब्राइट, हामी गाउँदाखेरि दुईवटा एरियाबाट द साउन्ड प्रोजेक्ट गर्छौँ. वान इज योर नोज, वान इज योर माउथ. मुख र नाकबाट गाउँछौँ हामी. त्यसमा ब्यालेन्स जुन चाहिँ हुन्छ, अगर मानिलिनुहोस् तपाईँको त्यो मुखबाट आउनेको साउन्डको ब्यालेन्स धेरै छ भने त्यो रेजोनेन्स हुन्छ नि, त्यो नाकको त्यो एउटा मिठो एउटा त्यो नाखे त्यो साउन्ड हुन्छ नि, त्यो आउँदैन. तर अगर त्यही काउन्टर ब्यालेन्स, त्यो अगर नाकको प्रेजेन्स बेसी छ भने नाखे स्वर हुन्छ क्या त. त्यसलाई चाहिँ कसरी ब्यालेन्स गर्ने, बेसी भयो भने के गर्नुपर्छ, एउटा सिम्पल एक्सर्साइज यस्तो गर्ने. अन्त यो साउन्ड पक्रेपछि नाकलाई यसरी थिच्ने. अगर मानिलियो आफूले गरेको साउन्ड यस्तो हुँदैछ भने द प्रेजेन्स अफ यर नेजल रेजोनेन्स इज टु मच है. त्यसरी यसरी हेर्ने क्या त. एउटा प्रपर ब्लेन्ड चाहिन्छ. सिङ्गिङ इज जस्ट फाइन्डिङ अ ब्यालेन्स बिट्विन यो डिफ्रेन्ट रेजिस्टर है. त्यसरी गर्ने, त्यसरी उकालो चढ्ने र ओह्रालो आउने त्यसरी. अनि प्लस अगर पतला स्वरको लागि तपाईँको भावलको सेप पनि पुरा म्याटर गर्छ है. भावल AEI नाउ द इम्पोर्टेन्स अफ भावलको इम्पोर्टेन्स के छ भने जब हामी गीत गाउँछौँ
we cannot sustain consonant. Anything like your vowel छोडेर सबै consonant हो. We cannot sustain consonants. त्यसले गर्दा हामीले जब गाउँछौँ आ इ ओ हो जहिले पनि हामी एउटा भावललाई समातेर बस्ने हुन्छ क्या त, त्यो लामो नोट सस्टेन गर्दाखेरि. त्यसले गर्दा भावलको शेप एकदमै इम्पोर्टेन्ट हुन्छ. फर इक्जाम्पल अगर हामीले ईलाई इ गऱ्यो भने त्यो एकदम धेरै पतला भएर जान्छ क्या. त्यही ईलाई इ नभएर इ भन्यो भने त्यो एकदमै गोलो एकदमै राउन्ड भएर आउँछ क्या त. इ ओ नभनेर ओ आ त्यसरी शेप गर्ने हुन्छ क्या. त्यसरी नै या फिर ओ त्यो एकदम धेरै पतला भएर जान्छ. सो इट्स अ ब्यालेन्स of sound that comes out through your nose, your mouth, as well as the texture हुन्छ नि कतिको राउन्ड राख्ने त्यो हुन्छ. त्यो भावललाई पनि एकदमै याद राखेर काम गरेको हुनुपर्छ है. अन्त लेट्स मुभ अन. द फिफ्थ टिप आई वुड गिभ इज सिङ्गिङ द हार्मनी है. हार्मनी जब सिङ्गरले गाइरहेको छ कति ठाउँमा अब हामी त्यो हार्मोनीमा ट्रेन्डै छैनौँ र हामी डराउँछौँ क्या त्यो हार्मोनी गाउनु हुँदैन, तर त्यो बिगार्नुभन्दा बरु गाउँदैन भनेर हामी त्यतिको छोडिदिन्छौँ क्या. तर इफ गुड म्युजिसियनले जब त्यस्तो हार्मोनीको पार्ट हामी त्यसै हामी गुनगुनाइरहेको हुन्छ कि हामीले टक्क त्यो हार्मोनी गाउनु. प्लस if there are 2-3 people singing the harmony in a band, it's त्यो कोरस हुन्छ नि यति ब्युटिफुल सुन्छ. त्यसले गर्दा हार्मोनीमा काम गर्ने हुनुपर्छ. सो बेसिक हार्मोनी. सो जब एउटा सिङ्गरले रुट गाइरहेको हुन्छ नि द हामीले थर्ड र फिफ्थ गाउँदा मिल्छ नि द थर्ड सँगै गाउँदा हार्मोनी भन्छ एउटा कर्ड बनिन्छ. अन्त त्योभन्दा सिम्पल चाहिँ के हुन्छ ट्विङ्कल ट्विङ्कल. सो ट्विङ्कल ट्विङ्कल स्टार को tune twinkle twinkle. This is the tune we grew up singing. This is how our dad, our parents, everyone ended up, we grew up singing the tune. So twinkle twinkle, you can't even twinkle twinkle little star bhana twinkle twinkle little star हुँदैन या twinkle twinkle. So that's how you identify your perfect fifth है. Da ra. So अगर तपाईले मानिलिनु तपाईको गीतमा twinkle twinkle and त्यसपछि based on the melodic movement, so you can move fifth apart from that note. So that's a basic हुन्छ नि एउटा simple harmony खोज्नेको tips क्या त है. So and we can like there can be hours and hours of video on how to get the harmony, but that's the basic. Okay, let's move on. The sixth one, hey, number 6. The battle we never win is we singer. The battle we never win is the volume ko battle. क्या त practice session में पहुँच्यो drummer guitar is like basic अन्त त्यसमा के हुन्छ त्यसको माथिबाट गाउनु पर्ने हुन्छ क्या हामीले त्यो सबैलाई. किनभने voice is the most important because that conveys the message of the song. त्यो सबसे माथि हो. त्यो सबैको भोल्युमको बिचमा हामीले माथिबाट गाउने हुन्छ क्या. अब त्यसको माथिबाट गाउँदा के हुन्छ त्यसरी मैले भने डाइनामिक्स भर्स गाउनु छ. जब यति साह्रो धेरै म्युजिकल इन्स्ट्रुमेन्ट बजिरहेको हुन्छ प्र्याक्टिस सेसनमा यु माइट नट ह्याभ द बेस्ट साउन्ड अभाइलेबल. त्यतिखेर के हुन्छ वी डोन्ट नो द भोल्युम इन विच वी बी सिङ्गिङ. अन्त के हुन्छ हामी जोडले गाइपठाउँछौँ. जोडले गाइपठाउनु के हुन्छ वी जस्ट वेस्टिङ एनर्जी एज वेल एज त्यो भोकललाई बेसी हुन्छ नि ड्राइभ गरिरहेको हुन्छ क्या. त्यसले गर्दा छिटो थाक्छ. These are muscles. The more अब जति धेरै ट्रेन गर्छौँ त्यति ढिलो भोकल कर्ड तपाईँको मसल्स थाक्छ है. फर इक्जाम्पल स्पोर्ट्समा है 4-5 महिनाभन्दा फुटबल खेल्नु जाँदा कस्तो हुन्छ भोलिबाट आइ के चाहिँ गरेछु किन चाहिँ गएछु भनेर त्यस्तो जिउ दुख्छ नि है. ज्वरोमा आउँछ कोही बेला. तर इफ यु किप प्लेइङ the next day you recover so quick and you त्यो पेनै हुँदैन. सिङ्गिङमा पनि त्यस्तो हो. इफ युआर भेरी ट्रेन इफ युआर डुइङ इट भोलिपल्ट स्वर सुक्दैन. तर इफ युआर डुइङ इट आफ्टर मेनी मन्थ्स युल वेक अप विथ द सोर थ्रोट. ओके अन्त र पनि इभन इफ युआर ट्रेन्ड वाट ह्यापन्स इज अगर तपाईँले बेसी एनर्जी युज गरेर बेसी भोल्युम लगाएर गाउँदैछ भने
त्यो भोकल छिटो थाक्छ क्या अन्त त्यो त्यो भल्युम ब्याटलमा कहिले नजानुहोस् फर्स्ट थिङ वाट यु क्यान डु इज सबै ब्यान्ड मेम्बरलाई भल्युम सानो पार भन्नुहोस् है सो दिस इज इभन वेन यु गो अन स्टेज है स्टेजमा पनि कोही बेला जाँदाखेरि 90% अफ द टाइम द मोनिटर डजन्ट वर्क वाट एभर साउन्ड यु फलो लाइक गो अन है त्यो मोनिटर काम गर्दैन एन्ड अगेन देयर इज अ भल्युम ब्याटल यु डोन्ट हियर वाट यु सिङ्गिङ आफूले के गाउँदैछ त्यो आफूलाई थाहै हुँदैन अन्त राइट रङ कसैले आफूले बुझ्नै सक्दैन है त्यसले गर्दाखेरि सो आइल कम ब्याक टु द्याट तर त्योभन्दा पहिला प्र्याक्टिस सेसन गाउँमै एकदम भल्युम डाउन गर्ने हो अनि जसमा कि आफूले गाएको सुनोस् अन्त सेकेन्ड थिङ इज सो अन्टिल अनलेस यु हेभ अ गुड यु नो प्र्याक्टिस सेसन रुम विथ द हेडफोन्स एन्ड अल द्याट्स द बेस्ट थिङ यु क्यान गेट त्यो छैन भने चाहिँ सबैलाई भल्युम डाउन गर्नुपर्छ अन्त अर्को सेकेन्ड भेरी भेरी इम्पोर्टेन्ट थिङ दिस इज यो हुन्छ नि मैले I struggled quite a bit. I used to practice, you know, every day, like 2 to 3 hours. So I was into sports. I didn't. I was a football captain in my school time. So I used to play football. I never touched drinks, smoke. I never do it. So, but still, I was not able to maintain my voice. त्यो हुन्छ नि गिगको 3 दिन अगाडि I had to literally stop singing. बिकज त्यो गिग टाइमको लागि मलाई त्यो भोइस रेडी चाहिन्थ्यो अन्त त्यो गिग सकिसकेपछि आफ्टर आई केम डाउन त्यो I couldn't speak next day. I used to lose my voice. So after months and months of research, I later on, so I forgot to mention this one point. जब मैले त्यो वार्म अपमा भने एउटा गिग गरिसकेर वार्म डाउन भन्ने कुरो पनि हुन्छ वार्म डाउन पनि गर्ने है वार्म डाउन पनि गर्ने अन्त वार्म डाउन कसरी गर्ने सिम्पल लिपरोल यो लिपरोल तपाईँले वार्म अपमा युज गर्न सक्नुहुन्छ जसले चेस्ट भोइसहरू गर्दाखेरि चेस्ट भोइस गऱ्यो हेड भोइस गऱ्यो त्यहाँदेखि एनजी गऱ्यो त्यहाँदेखि लिपरोलले के गर्छ इट कनेक्ट्स अल द रेजिस्टर है सो यु क्यान जस्ट गो यो वार्म अपमा पनि गर्न सक्नुहुन्छ वार्म डाउनमा पनि गर्न सक्नुहुन्छ वार्म डाउनमा स्पेसली के हुन्छ गाह्रा यो ल्यारिङ्सको त्यो हुन्छ नि टेन्स भइरहेको हुन्छ क्या यो टेन्स भइसकेर यो ल्यारिङ्सलाई मुनि ल्याउने काम गर्नुपर्छ क्या त अलिक रिल्याक्स गर्ने अन्त लो रेजिस्टरमा काम गर्ने हुन्छ सो यु क्यान जस्ट बेसिकली गो होइन एन्ड वेन यु डु द लिपरोल प्लिज मेक स्योर इट्स अ क्लिन टोन नट लिपरोल भएको छैन भने यो त्यो इन्डेक्स फिङ्गर लिने जस्ट यसरी पोक गर्ने अन्त साउन्ड आइहाल्छ है त्यो भयो वार्म डाउन गर्ने सो दिस वार्म डाउन मैले वार्मअपसँगै भन्नुपर्ने थियो मैले बोलेको सो एन्ड कमिङ ब्याक त्यो स्टेजमा जाँदा मोनिटर हुँदैन अन्त सो आई युज टु लुज माई भोइस पुरा एकदमै सो आई डिड लट्स एन्ड लट्स अफ रिसर्च अन्त बादमा मलाई याद भयो कि इट वाज बिकज आई वाज स्क्रिमिङ अल द टाइम सो वाज द सल्युसन फर द्याट त्यो इयर प्लग भन्ने हुन्छ नि इयर प्लग भन्ने हुन्छ जो चाहिँ तपाईँको त्यो इयर प्लग there are many different kinds of earplugs. The one I used to use was त्यो हुन्छ नि earplugsको पछाडि त्यो एउटा सर्टन रिमुभर हुन्छ क्या कति भोल्युम डिडक्ट गर्ने लाइक 36 dB 20 dB त्यो सट्टा हाल्ने अन्त त्यो चाहिँ कानमा सट्टा हाल्ने त्यो गर्दा के हुन्छ जति पनि भोल्युम बजिरहेको छ है ब्यान्डको प्र्याक्टिस सेसनमा होस् या इफ युआर अन स्टेज सो जति पनि बजिरहेको छ त्यो चाहिँ सबै कम भएर आउँथ्यो क्या एकदमै थोरै मात्रामा अन्त नर्मली जब हामीले एउटा अम्ली कानमा यसरी हालेर गीत गाउँदा के हुन्छ आफ्नो स्वर सुन्छ आफ्नो स्वर सुनेपछि के हुन्छ यु नो वाट युआर सिङ्गिङ सो कतिपट्टि चोटि यस्तो हुन्छ कि लाइभ कन्सर्ट गरेँ आफूले लाइभ कन्सर्ट गरेँ दामी गायो अन्त अल अफ सडन यो तपाईँको साथीहरूले भिडियो बनाएको हुन्छ क्या त्यो भिडियो ल्याएर घरमा ल्याएर टक्कै हेर्दा त ए बा आफूले त अफ गाइरहेको छ फेरि घरमा सुन्दा अरे मैले कसरी अहिले सुन्दा त म राम्रै त्यो अफ गाइरहेको छु अहिले सुन्दा त म राम्रै गाउनु सक्छु त्यसरी चाहिँ कसरी त्यहाँ त्यो कन्सर्टमा चाहिँ मैले कसरी गाउनु सकेन इट्स बिकज हामीले आफ्नो स्वर सुन्न सकेन क्या इट्स बिकज अफ द्याट वी कुडन्ट सिङ इट इन पिच सो गेट द नोइज क्यान्सलेसन इयरबड्स हुन्छ नि त्यो अलिक राम्रो खालके विल ह्याभ दोज नोइज सेलेक्टर हुन्छ त्यो पनि छैन सिम्पल हुन्छ नि त्यो 500,000 पाउँछ त्यो नोइज क्यान्सलेसन त्यो इयरबड्स त्यो टक्क हाल्ने हो दिस इज इभन इफ यु गो फर गिगहरू हुन्छ नि क्या त कसैको कन्सर्टहरू जाँदा पनि त्यो लाउने क्या हियर लस नहोस् भनेर त्यो सट्ट लाउने त्यो लगाएपछि के हुन्छ साउन्ड तपाईँले जे बज्दै सबै सुन्छ आफ्नो स्वर पनि सुन्छ
प्लस अन्त म्युजिक विल बी भेरी भेरी लो अन्त आफू गाउने अन्त म्युजिसियनहरूले अगर सुनेन भने साउन्ड सानो घर मैले त सुनिरहेको छु भन्ने है त अन्त त्यो पनि अगर सक्दैन भने यु क्यान जस्ट युज यो भन्छ नि इयर बड्स हुन्छ नि त्यो फोनको स्मार्टफोनको इयर बड्स त्यो जस्ट लिने लाउने हो अन्त इभन अन स्टेज सो द बेस्ट थिङ द बेस्ट थिङ यु क्यान डु इज इयर मोनिटर्स जुन चाहिँ हुन्छ त्यो द प्रोफेसनली युज द प्लग द इयर मोनिटर्स एन्ड दे क्यान सिङ सो द्याट्स अ भेरी रेयर थिङ हुन्छ नि अनलेस you have the money to get it त्यो the best of the best तर if not that if you're just starting you have to use the earplug या फिर त्यो in your त्यो earbuds that comes with your phones or you can just buy it है त्यो भयो now I have 2 more points right the 7th one उच्चारण है त हामीले छलाई च उच्चारण गरेको धेरैचोटि दिस इज द मोस्ट कमन उच्चारण मिस्टेक हुन्छ नि हाम्रो नेपाली सिङ्गिङमा छौलाई चौ भन्छौँ द्याट इज वान यता बेसिक एन्ड यो यति सानो कुरो हो कि हामीले कन्सियसली सोचेर त्यसलाई करेक्ट गरेर भने एक किसिममा करेक्ट हुने कुरो अरे तलाई ट भन्छ क्या तिम्रो तिम्रो मन मेरो लागि धन होइन त तिम्रो भयो थियो होइन त थियो तिम्रो मन सो तलाई ठ नभन्ने छलाई च नभन्ने त्यस्तो धेरैवटा छ दिस इज जस्ट फ्यु एक्जाम्पल्स है सो आई जस्ट ऱ्याप अप विथ वान लास्ट टिप द्याट वुड बी नेभर गिभ अप अन यर ड्रिम्स सो म्युजिक भनेको यस्तो जर्नी हो वेन यु गो अन अ कम्पिटिसन यु माइट बी स्टार्टिङ लाइक तपाईँले 1 वर्ष या 2 वर्ष भर्खर स्टार्ट गरेको हुनसक्छ तो डोन्ट एक्सपेक्ट टु विन सो देयर माइट बी अ गाय हुज बिन इन दिस गेम एन्ड ग्राइन्डिङ इज आई मिन लाइक so for years and years so never give up, never be disheartened, so win or lose you just keep doing it what you love. So that'll be all यसपालिको लागि. So again अगर तपाईँहरूलाई इन डिटेल एक एकवटा एक्सर्साइज एक एकवटा टपिकमा इन डिटेल भिडियो चाहिन्छ भने प्लिज डु कमेन्ट and let me know so that I can come up with a video. Yeah, so that'll be all for the day. I'll see you all next time. Bye bye.